नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी कुराकानी गर्नेछौँ सत्तारूढ दल नेपाली कांग्रेसको बारेमा। दर्शकवृन्द, यति बेला 5 दलीय गठबन्धनको नेतृत्व नेपाली कांग्रेसले गरिरहेको छ र कतिपय मानिसहरूको बुझाइ छ यो सरकारले खासै डेलिभरी दिन सकिरहेको छैन। हुन त एक हिसाबले भन्नुपर्दा प्रतिनिधि सभा अहिले विवादको स्थितिमा छ, सधैँ नाराबाजी हुन्छ। हुन त अहिले अधिवेशन रोकिएको अवस्था छ। यता न्यायपालिकातिर त्यस्तै अवस्था देखिएको छ र प्रदेश सरकारमा पनि छिटो छिटो सरकार परिवर्तन भइरहेको समाचार यहाँले देखिरहनु भएको छ। त आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ र खास गरिकन नेपाली कांग्रेसबाट केही दिन अघि भारत सरकारको निम्तामा केही नेताहरू भारत भ्रमणमा जानुभएको थियो। त्यहाँ के भयो आजको मूल विषय यसैमा रहनेछ र खास गरिकन भारतीय नेताबाट केही समय अघि मात्रै फर्किनुभएका नेपाली कांग्रेसका नेता उदय शमशेर राणालाई निम्ताएका छौँ। म उहाँलाई स्वागत चाहन्छु। उदयजी, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। अब तपाईँलाई सुरुवात महाधिवेशनबाट गरौँ है। चटारो छ होला नि त अहिले महाधिवेशनको त बेस गरी। अब चटारो अब तिहारपछि सुरु हुन्छ जस्तो लाग्छ मलाई। हजुर, अब अधिवेशन त सुरु त भयो। हजुर, 2 महिना करिब भइरहेछ, सुरुवात भइरहेछ। 2 त भयो, झन्डै 2 महिना भयो होइन? हजुर, 2 त भयो। र अब एक हिसाबले भन्नुपर्दा नेकपा एमाले लगालग वडा अधिवेशन, महानगरपालिका अधिवेशन, जिल्ला अधिवेशन एकै दिनमा पटापट भर्चुअल गर्दै सिध्याउँदै गरेछ। तपाईँलाई मन पोल्दैन 2 महिनादेखि गर्न नसकेको देखेर? होइन, मन पोल्ने नपोल्ने भन्दा पनि केही क्रियाशील सदस्यको विवादले यो चाहिँ अलिकति समस्या आएको हो। म त्यसको बारे पनि अलिकति क्लियर बनाइदिन्छु। किनभने त्यो कमजोरीलाई हामीले कमजोरी नबने भने त्यसमा मजा आउँदैन। हामीले स्पष्ट पार्नुपर्छ के भयो भनेर। तर अर्कोतिर एमाले को हेऱ्यो भने पक्कै पनि उहाँहरूको फटाफट भएको छ। तर के हुँदो रहेछ भने फुटेर गइसकेको पार्टीले हामी पनि नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक भएर फुटेर गएको थियो। त्यति बेला दुईटै पार्टीको अधिवेशन चाहिँ सबै ठाउँबाट म्याक्सिमम ठाउँबाट एकै दिनमा सर्वसम्मत भएर आएको थियो। किनभने पार्टीभित्र मनोबल र परिस्थिति नै त्यस्तो हुन्छ। हामी फुटेको छौँ, कमजोर भएको छौँ, मिलेर जानुपर्छ भनेर। अहिले हाम्रो के भयो भने अहिले अरू फुट्या छ, हामी सरकारमा छौँ र अहिले त जसरी पनि पावरमा पार्टीको भित्रको पावरमा जानु पर्यो भन्ने एक किसिमको मनसाय चाहिँ कांग्रेसभित्र छ। प्रत्येक कांग्रेस होइन, व्यक्तिको दिमागमा हुन्छ। यो नेचुरल कुरा हो। र अर्को कुरा क्रियाशील सदस्यको विवाद आउने भनेको यो 14औं महाधिवेशनमा मात्र होइन, योभन्दा पहिलाका महाधिवेशनले क्रियाशील सदस्यले नै समस्याहरू ल्याउँथ्यो। र एउटा कुरामा अब हामी क्लियर के हुनुपर्छ भने 15औं महाधिवेशनमा हामी गइसकेपछि क्रियाशील सदस्य चाहिँ लगभग 2 वर्ष अगाडि टुङ्गाउनु पर्यो। यहाँ के भयो भने क्रियाशील सदस्य होइन, क्रियाशील सदस्य भोटर लिस्टमा परिणत भयो। हामीले क्रियाशील सदस्य चाहिँ मेरो धारणामा चाहिँ चुनाव पछि तत्कालीन दिनुपर्छ। किनभने कार्यकर्ताको जजमेन्ट गर्ने भनेको चुनावमा कसको के भूमिका थियो त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। क्रियाशील बढाउने मात्र होइन, क्रियाशील कसलाई दिने कसलाई नदिने त्यसको मूल्याङ्कन अधिवेशनको मुखमा होइन, त्यसको मूल्याङ्कन निर्वाचनहरू सकिएपछि गर्नुपर्छ। त्यसैले अहिले तपाईँलाई थाहा नै होला, म केन्द्रीय समिति बाहिर छु। म केन्द्रीय समितिको निर्वाचन हारेको छु, अन्तिममा गएर हारेको। तर हजुर, त्यसैले म केन्द्रीय समितिमा यसपालि लड्छु। लडिसकेर त्यहाँ गएपछि मेरो 1 नम्बरको प्राथमिकता भनेको क्रियाशील सदस्य र भोटर लिस्टलाई छुट्याउने प्रयास हुन्छ। अहिले तपाईँको यो क्रियाशील सदस्य भने त ठ्याक्कै अधिवेशन अगाडि आएपछि त भोटर लिस्ट जस्तो भयो। म जति नै न्युट्रल लामो छ, हरेक वर्ष यही हुन्छ त। अन्तिम अवस्थामा आएर क्रियाशील सदस्यताको विवाद होइन। अहिले तपाईँले भने जस्तो 2 वर्ष अगाडि नै टुङ्गाइदियो भने त विवाद नहुने। त्यसैले यो चाहिँ सायद होइन कुन जिल्लामा कसले के गर्यो, कुन नेताले के बोल्यो, कुन चाहिँ कार्यकर्ताले के गर्यो भनेर हामीले नेतृत्वले मिनी म्यानेज गर्न भएन।
म्याक्रो म्यानेज भनेको क्रियाशील सदस्य नै 2 वर्ष अगाडि टुङ्गाइसकेपछि अनि कुन जिल्लामा कसले के भन्यो र कसले के गर्योतिर हामी लाग्नु पर्दैन। त्यसमै अब भन्नु न, अब एक हिसाबले 1 वर्षको म्याप पनि समाप्त गर्यो, 6 महिनाको विशेष परिस्थितिमा पनि खाइसकेको अवस्था छ। अब मङ्सिरको अन्तिमदेखि पुसको समस्या सिद्ध्याउने भन्ने अहिले कार्यतालिका त्यही छ क्यारे, त्यो बिचमा सकिन्छ अहिले? अब अहिले सकिन्छ, अहिले सकिनै पर्छ। तपाईँले ठिक भन्नुभयो, हाम्रो यो 2 वर्ष अगाडि अधिवेशन सकिनु पर्ने, 1.5 वर्ष अगाडि त्यो सकिन सकेन। त्यसमा हामी सबैको कमजोरी पनि भएको छ। तर एउटा समस्या यो कोभिड-19 र लकडाउनको कारणले पनि जुन हाम्रो नेतृत्वको प्लान थियो त्यसमा पनि केही समस्याहरू ल्याएको छ। कि त्यो बहाना बनाइदियो भने? बहाना त होइन, तपाईँको घरभित्र बसेर बाहिर ननिस्किकन अधिवेशन गर्न त सम्भावना त हुँदैन। त्यो पनि एउटा कारण हो, त्यो पनि एउटा कारण हो होइन। तर त्यति मात्रै होइन, मूल कारण मैले तपाईँलाई भनिहालेँ, क्रियाशील सदस्य चाहिँ मूल कारण यो हो। रामचन्द्रजी र शेरबहादुरजीको अहिलेको अवस्थामा भोलिको सभापति को हुने? त्यो त नर्मल हो नि, त्यो त जहिले पनि हुन्छ, त्यो त नेचुरल प्रोसेस हो। को सभापति हुने भन्ने कुरो त हाम्रो एकैछिन। तर समस्या के हो भने क्रियाशील सदस्य पहिल्यै टुङ्ग्या भए यो अधिवेशन रोक्ने परिस्थिति नै आउँछ। तपाईँले भने जस्तो अधिवेशन हुन्छ, ठिक छ, महाधिवेशन होइन, जब सर्ने अवस्था आउँछ त्यो बेलामा दुईटाको चोचोमोचो ठिक्क मिल्या जस्तो फिल हुन्छ होइन। अनि जब चाहिँ ठ्याक्क सरिसकेपछि अनि फेरि झगडा सुरु हुन्छ, तँलाई सभापति मान्दिनँ, अब तपाईँ ऊ भइसक्यो हुनाले तपाईँलाई सभापति मान्न आवश्यक छैन, तपाईँको म्याच सिद्धिसकेको छ, रामचन्द्रजी बोल्दै हुनुहुन्छ नि त। हजुर, अब यो दुईजनाको कुरा भन्दा पनि मैले सरसर्ती बाहिरबाट हेर्दा के देखाएको छु भने कतिपय साथीहरू अहिले, कतिपय नेताहरू केन्द्रमा होस्, गाउँमा होस्, प्रदेशमा होस्, वडामा होस्, नेतृत्वमा छन्। उहाँहरू नेतृत्वमा बस्न रमाइरहनु भएको छ। कतिपय हामी जस्तो मान्छे रिङ बाहिर छौँ, हामी 3 वर्षदेखि हतारिरहेछौँ। अब यो रामचन्द्र दाई, शेरबहादुर दाई ग्रुप, सुशील के अरे हाम्रो सितौला दाई भन्दाखेरि पनि अलिकति बढी विवाद चाहिँ जो साथीहरू जिल्ला सभापतिहरू पनि विभिन्न प्यानलबाट जितेका जिल्ला सभापति त्यो मलाई लागेको चाहिँ त्यो हो होइन। त्यसैले अधिवेशन गर्ने क्रममा अहिले हाम्रा नेतृत्वहरू पनि अब कानुनी केही समस्याहरू आउने पनि छ र विशेष गरेर पार्टी सभापतिको हकमा चाहिँ उहाँ चाहिँ अहिले अधिवेशन गर्न अलिअलि आतुर किन हुनुहुन्छ भने अहिले सिचुएसन चाहिँ अलिकति उहाँलाई प्रधानमन्त्री बनिसकेपछि अलि फेभरेबल हो कि भन्ने कुरा देखेको कारण चाहिँ अलिकति प्रधानमन्त्री चाहिँ अलि बढी हुँदाखेरि फेभरेबल हुँदो रहेछ। स्वाभाविक रूपमा अलि अब फेभरेबल त स्वाभाविक रूपमा हुन्छ पदमा भएको। यो बेला बेला मञ्चमा देखिन्छ नि झगडा। हजुर, रामचन्द्रजीसँग मञ्चमा झगडा देखियो, अनि एकचोटि चाहिँ नि दुर्ला थापाजीसँग पनि देखियो होइन। यो के कारण त्यही हो? अहिले मेन्टालिटी अधिवेशन गर्न हुँदैन भनेर नेपाली काङ्ग्रेसमा चाहिँ छैन जस्तो मलाई लाग्छ। कसरी आफू अगाडि बढ्ने त्यो रणनीति सबैले अपनाएको छ होइन। कतिपय हाम्रो आन्तरिक कुराहरू पनि कतिपय नेताहरू, कतिपय कार्यकर्ताहरूले मञ्चमा बाट मात्र होइन, यही टेलिभिजन स्टुडियोमा बसेर पनि आफूले आफ्नै पार्टीको साथी अथवा नेता अथवा कार्यकर्तालाई गाली गर्न हुँदैन। केही समस्या आएको छ भने अफिसभित्र बसौँ, कोठाभित्र बसेर त्यो टुङ्गाउँ, विवाद गरौँ, विरोध गरौँ भन्ने मेरो धारणा। मैले आजको दिनसम्म म तरुण दलको केन्द्रीय अध्यक्ष पनि बनी, म सांसद पनि बनी, राज्य मन्त्री पनि बनी, मैले हतपति नेताहरूको विरोध तपाईँको ओपनमा आएर गर्दिनँ, किनभने त्यो उपयुक्त हुँदैन। विरोध गर्ने आफ्नो साथीको यसले राम्रो मेसेज पनि लिँदैन। त्यसैले मैले नेता, कार्यकर्ता र समग्र साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने सकेसम्म चित्त नबुझेको कुरा कोठा, हाम्रो त के भने घरभित्र झगडा हुन्छ तर बाहिर आउँदा त्यो झगडा 5 लेभलको स्केलमा झगडा छ भने बाहिर नेताहरूले बोलिदिँदा त त्यो स्केल त 100मा पुर्याइदिन्छन्। त्यसैले राजनीतिमा विवाद हुन्छ, ग्रुप हुन्छ, सब ग्रुप हुन्छ, तर त्यो चाहिँ हाम्रो लक्ष्मण रेखा
आफ्नो घरभित्र राख्नुपर्छ भन्ने यो मेरो जस्तो अब अघि तपाईँले एउटा गर्नुभयो प्रधानमन्त्रीलाई पार्टी सभापतिलाई सकेसम्म महाधिवेशन चाँडो सक्यौँ भन्ने चाहना छ। हजुर। र भनिन्छ शेरबहादुर देउवा भन्ने व्यक्ति यस्तो व्यक्ति हो, उहाँ परिणाम नहेर्ने डङ डङ डिसिजन गर्न सक्ने। यो महाधिवेशनको हकमा चाहिँ किन यस्तो कमजोर हुनुभएको? डिसिजन गर्ने नगर्ने भन्दा डिसिजनमा अधिवेशन मैले मात्र गरेर हुन्छु, मैले मात्र गरेर हुँदैन भन्ने कुरामा हामी क्लियर हुनुपर्छ। महाधिवेशनलाई अनुकूलता नदेखाए हो अझै उहाँहरू सबै दुवैजनाले। मैले चोचो मोचो मिल्ने कुरा गरेँ, रामचन्द्रजी र उहाँको त्यो बेला मिल्छ। मैले भने अब पार्टीभित्र परिस्थिति अनुकूल बनेर मात्रै अनि महाधिवेशन जाउँ भन्ने त्यतातिर लाग्यो हो कि के हो? होइन, अहिले त्यति बेला जब हाम्रो म्याच सक्यो त्यति बेला अनुकूल छ छैन भनेर अलिकति स्वाभाविक रूपमा 2 महिना चाँडो 3 महिना ढिलो गर्ने त्यो अधिकार पार्टी सभापतिको हुन्छ। त्यो उहाँले मात्र होइन, यो हाम्रोभन्दा पहिलाका सभापति सबैले त्यो गर्नु नेचुरल कुरा हो। तर अहिलेको परिस्थितिमा हामीलाई चाहिए पनि नचाहिए पनि हामीले अधिवेशन गर्नै पर्ने छ। किनभने हामीलाई अघि भनिहाल्यो राष्ट्रिय सभादेखि लिएर निर्वाचन सङ्घ हो, राष्ट्रिय सभा, त्योभन्दा हाम्रो इमेज पनि बिग्रिन सक्छ पार्टीको। त्यो स्थितिमा छ अहिले होइन। अब के छ, महाधिवेशन अब त सर्दैन होइन? अब सर्दैन। अब महाधिवेशनमा के हुन्छ तपाईँको भन्छ नि पुस्तान्तरण हस्तान्तरणका कुराहरू छन् त, अहिले रूपान्तरणका कुराहरू आइरहेछन्। अब हेर्नुहोस्, अब ठ्याक्कै हामी यो टेलिभिजन स्टुडियोमा बसेर महाधिवेशन प्रतिनिधिहरू पनि सीमित रूपमा चयन भएको छ 11 जिल्लामा 13 जिल्लामा। यहाँ बसेर फलानले जित्छ फलानले हार्छ भन्न सकिन्न। तर एउटा कुरा चाहिँ स्वाभाविक रूपमा के हुन्छ भने हाम्रो 13औं महाधिवेशन पनि धेरै युवाहरूले मौका पाए, तर 14औं महाधिवेशनमा अझै बढी युवाहरूले मौका पाउँछ भन्ने मेरो धारणा। त्यहाँ 2-3 वटा कारण छ। योभन्दा पहिलाको अधिवेशनमा हाम्रो 3टा पदाधिकारीमा चुनाव हुन्थ्यो, अध्यक्ष महासचिव। पुस्तान्तरण हुने सम्भावना चाहिँ देख्नुहुन्छ हुँदैन? म आउँदैछु त्यसमा। र तपाईँको कोषाध्यक्ष, यो 3टा हुँदाखेरि जहिले पनि सिनियर नेताहरूले त्यहाँ टिमबाट टिकट पाउने, त्यहीले जित्ने भएको छ। अहिले तपाईँको हाम्रो 14 वटा पदमा चुनाव हुन्छ र हाम्रो पार्टीको नेतृत्व कसले कन्ट्रोल गर्छ भने पदाधिकारीहरूले। पार्टी सभापतिले मात्र होइन, यो पदाधिकारी समय समयमा तपाईँले सुन्नु भइरहेछ पदाधिकारी मिटिङ। कम्युनिस्टहरूको 9 जनाको स्थायी समिति हुन्छ। हाम्रो पदाधिकारीले धेरै जसो निर्णयहरू इन्फर्मली केन्द्र समिति अगाडि नै टुङ्गाउँछ। तर अहिलेको परिस्थितिमा युवाहरू पदाधिकारी कोही पनि छैन होइन। तर अहिले अब यो 14 जना निर्वाचित हुँदाखेरि कुनै प्यानल कुनै टिमले पनि युवाहरूलाई त्यो टिममा नराखे पनि उहाँहरूलाई पनि भोट तान्न गाह्रो हुन्छ। त्यसैले मलाई विश्वास छ ठ्याक्कै अहिले मेरो उमेरको अराउन्ड 50 बिलो 50 को व्यक्ति सिधै पार्टी सभापति बन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर अरू त्योभन्दा मुनिको पदाधिकारीमा केही युवा साथीहरूले राम्रो ठाउँ पाउँछ भन्ने काङ्ग्रेसभित्र भन्दाखेरि पार्टी सभापतिमा त उही पुरानै अनुहार दोहोरिन्छ कि अलिकति पुस्तान्तरणतिर जान्छ? होइन, अहिले बाहिर हेर्दाखेरि चाहिँ एक किसिमले फ्रन्ट रनर भन्छ नि, चुनावको फ्रन्ट रनर चाहिँ अहिले हालकै पार्टी सभापतिको सम्भावना बढी छ भन्ने कुरा चाहिँ हाम्रो सर्कल अथवा पार्टी सर्कलको बीच तपाईँहरूको मिडियाहरू हिजो रामचन्द्रजीले यो पुस्तान्तरण चाहिँ होइन रूपान्तरण चाहिँ हुन्छ भन्नुभएको थियो, हिजो बोल्दै हुनुहुन्थ्यो। होइन, त्यो त उहाँको तर्क हो, सबैको आफ्नो आफ्नो तर्क हुन्छ। हामीले भविष्यवाणी गर्नको निम्ति पनि मैले ठ्याक्कै कुरा रोकिहालेँ। अब तपाईँले अहिले भनिहाल्नुभयो फेरि एकचोटि पार्टी सभापतिमा चाहिँ वर्तमान प्रधानमन्त्री पार्टी सभापति नै दोहोरिने सम्भावना जस्तो देखिन्छ होइन? तपाईँ अस्ति इन्डिया जानुभएको थियो। हजुर, के कारण? यो हाम्रो बिजेपीले त्यति रुचाउँदैन पार्टी सभापति, विमोचनलाई खडा गरे हुनाले त्यो चिज पाचअप गराउनलाई जानुभयो भन्ने पनि होइन। त्यहाँ 2-3 वटा कुरा छ। एउटा हाम्रो यो तपाईँले यो इन्ट्रोड्युस गर्दाखेरि भारत सरकारले बोलायो भन्नुभएको थियो, त्यसलाई म करेक्सन गर्न चाहन्छु। त्यो भारत सरकार होइन, यो बिजेपी र काङ्ग्रेसको इन्टरनल पार्टी इन्टरेक्सन प्रोग्राम। चौथाइवालाले बोलाउनु भयो फेरि आउनु भएको थियो नि? के छ? हजुर, चौथाइवालाको इन्भिटेसन भारतीय जनता पार्टी विदेश विभाग प्रमुखले हामीलाई इन्भिटेसन पठायो। त्योभन्दा अगाडि हाम्रो पार्टीले सहमहामन्त्रीले इन्भिटेसन
विजय चौठावालालाई नेपाल आऊ भनेर हामीले पठाएको हो। उहाँ चाहिँ हाम्रो इन्भिटेसनमा नेपाल आउनुभयो। त्यसको 2-3 हप्तापछि बिजेपीले पनि हामीलाई एउटा कर्टेसी कल गरे र यो चाहिँ एकदमै पार्टी टु पार्टी इन्टरेक्सन प्रोग्राम अथवा एक्सचेन्ज प्रोग्रामको रूपमा रहन्छ। तर पक्कै पनि हामी त्यहाँ इन्डियासम्म गइसकेपछि हामीले पार्टीको नेतृत्व हामीले जेपी नड्डाजीलाई त भेटिहाल्यौँ, बिजेपी पार्टी प्रेसिडेन्ट, कतिपय जेनरल सेक्रेटरी र उहाँहरूको पार्टीका पदाधिकारीसँग हाम्रो कुराकानी भयो। उहाँहरू बाहेक जो सरकारमा छन् परराष्ट्र मन्त्रीसँग पनि हाम्रो फर्मल भेट भयो र युपीको चिफ मिनिस्टर आदित्यनाथ योगीजीसँग पनि हाम्रो लखनऊमा भेट। के रहेछ त अब नेपाली कङ्ग्रेसको पछिल्ला दिनहरूमा बिजेपीसँग त्यति राम्रो सम्बन्ध थिएन, अब त्योलाई कडिसी मेन्टेन गर्न गएको हो अहिले? हामी गएको भन्दा पनि हामीलाई बोलाइएको, मैले फेरि रिकरेक्ट गरेँ। अब अर्को कुरा अहिले हामीले के बुझ्नु पर्छ, बिजेपीले त्यही करेक्सनको लागि बोलायो मलाई त्यो भन्दा पनि अहिले 21औं शताब्दीको राजनीतिमा यो ट्र्याक टु डिप्लोमेसीको हामी कुरा गर्छौँ। ट्र्याक टु डिप्लोमेसीको इन्डिया र नेपालको रिलेसनमा अत्यन्तै जरुरी परेर गएको छ। किन जरुरी परेर गएको छ भने हाम्रो सम्बन्ध अत्यन्तै नजिक, सोसियली पनि, कल्चरली पनि, इकोनोमिकली पनि, जियोग्राफिकली पनि हाम्रो रिलेसन अत्यन्तै नजिक भइसकेपछि नजिकको मान्छेसँग समस्या विवाद आउने स्वाभाविक हुँदो रहेछ। हाम्रो रिलेसन तपाईँको अर्जेन्टिना अथवा हाम्रो रिलेसन क्यामरुन अथवा हाम्रो रिलेसन फिजी आइल्यान्डसँग बिग्रिने सम्भावना हुँदैन, किनभने इन्टरेक्सन कम हुन्छ। भारतसँग रिलेसन चाहिँ अप एन्ड डाउन हाम्रो भइरहन्छ र त्यो हिजो पनि भयो, आज पनि भयो, भोलि पनि हुन्छ र त्यो समस्याहरू आइसकेपछि त्यो समस्यालाई ट्याकल गर्न फर्मल च्यानल, अलिकति डिप्लोमेटिक च्यानल। ट्र्याक टु डिप्लोमेसी भन्नुभयो, पछिल्लो समय होइन नेपाल चाहिँ नि अलिकति टिल्टेड टु चाइना हुन थाल्यो, त्यसैले चाहिँ नि अब प्रधानमन्त्री पार्टी सभापति पनि भएको हुनाले अहिले यसलाई चाहिँ अलिकति मेन्टेन गरौँ भनेर हो कि? त्यो भर्जन इन्डियन मिडियामा छ हैन, यो भर्जन छ, यो इन्डियन मिडियामा छ, तर बिजेपीको नेतृत्वले चाहिँ त्यो बुझाइ चाहिँ उहाँहरूसँग छैन जस्तो लागेको छ। र मैले ट्र्याक टु डिप्लोमेसीको कुरा गर्दै थिएँ, भोलि केही समस्या आयो भने त्यो समस्यालाई फर्मली सल्भ गर्नुभन्दा पनि हामीहरूले पनि अब भनौँ न हाम्रो सहमहामन्त्री जो हामीसँग हाम्रो नेतृत्व गरेर जानुभयो, उहाँ भयो, मेरो भयो, प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रीसँग एक्सेस त हाम्रो त इजी एक्सेस हुन्छ नि। तुरुन्त जरुरी पऱ्यो, भेट्नै पऱ्यो भने त हामी बालुवाटार अथवा मन्त्री क्वार्टर अथवा मन्त्रालय दौडेर गए भयो। त्यही कुरा बिजेपीको नेतृत्वलाई पनि त्यही छ एक्सेस उहाँहरूको गभर्मेन्टसँग। भएपछि केही समस्या आयो भने डिप्लोमेटिकली कुरा गर्दा गर्दा धेरै ढिलो भएर कतिपय हाम्रो इस्यु नन इस्यु नै स्नोबल गरेर बिग इस्यु बन्छ। त्यो हुनु अगाडि नै कतिपय कुरा अङ्ग्रेजीमा भन्छ नि निप इट एट द बड, विवाद आएपछि त्यो विवादलाई मिलाउनको निम्ति यो ट्र्याक टु डिप्लोमेसीको अत्यन्तै जरुरी छ। यो नेपाल इन्डियाको निम्ति मात्र होइन, 21औं शताब्दीको डिप्लोमेसीमा तपाईँको विशेष गरेर युरोपमा, अमेरिकामा, अरू ठाउँमा पनि अरू देशले पनि यो प्रयोग गर्छ। पार्टी टु पार्टी रिलेसन एउटा फर्म अफ ट्र्याक टु डिप्लोमेसी हो। त्यो बाहेक बुद्धिजीवीहरूको पनि रिलेसन, थिङ्क ट्याङ्कहरूको पनि रिलेसन, पूर्व सिक्योरिटी फोर्सेसको नेतृत्वहरूको पनि यो इन्फर्मल रिलेसन चाहिँ कायम राख्न जरुरी छ, किनभने फर्मल लिङ्क भारतको कन्सर्न चाहिँ के देखियो बिजेपीको? स्पेशली अहिले तपाईँले कुरा गरिरहनु होइन, बिजेपी को अहिले बिजेपी एउटा कुरामा अलिकति सिक्योरिटी, बोर्डरको सिक्योरिटी सम्बन्धी चाहिँ अलिकति चिन्तित। उहाँहरू भन्दा पनि अहिले हामीले युपीको चिफ मिनिस्टरसँग कुरा गर्दाखेरि योगी आदित्यनाथ चाहिँ अलिकति, किनभने उहाँ त युपीकै भयो, युपीको हाम्रो बोर्डर हामीसँग छ र उहाँहरू अलिकति यो टेररिस्ट इस्युहरू पनि अहिले उठ्दै आएको छ। अफगानिस्तानमा पनि फल आउट भएको छ, त्यसले हाम्रो साउथ एसियालाई कसरी अफेक्ट गर्छ, इन्डियालाई त केही न केही हदसम्म गर्छ, त्यो हामीलाई थाहा छ, भएको पनि छ। तर उहाँको भनाइ होइन, इन्डियालाई पनि केही समस्या आउँछ। नेपाललाई त्यो किसिमको घटना नेपालमा भयो भने नेपाल सानो देश भएर त्यसको अब्जर्भिङ होइन, कुरा यो हाम्रो यो डिस्कसन भयो।
एउटा कुरा हामीले कुरामा हामी क्लियर हुनुपर्छौँ भने हामी फर्मल नेपाल सरकारको प्रतिनिधि भएर गएको होइन। हामीहरू पार्टीको कार्यकर्ता नेताको हैसियतले हामी त्यहाँ गएको हौँ। त्यसैले यो फर्मल कुरा भन्दा पनि मोर अफ अ इन्टरेक्सन कुराहरू थियो। तर हामीले परराष्ट्र मन्त्रीसँग भेट्दा चाहिँ जुन 4वटा इस्यु हामीले उठायौँ त्यो इस्यु चाहिँ हामीले हाम्रो पार्टीको टिम लिडरले पार्टी सरकारको नेतृत्वसँग पनि कुरा गरेको थियो र हामी इन्डिया दिल्ली ल्यान्ड गर्ने बित्तिकै हाम्रो होटल जानु अगाडि नै हामी एम्बेसी गयौँ नेपाल एम्बेसीमा। नेपाल एम्बेसीमा पनि के इस्युहरू छ त्यो इस्युहरूको बारे पनि हामीले 1 घण्टा जति छलफल गऱ्यौँ। पूर्व एम्बेसडर निलम्बर आचार्यज्यू पनि हुनुहुन्थ्यो, त्यहाँको फर्स्ट सेक्रेटरी के अरे डिसिएम पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि अहिले हामीले यो कुरा गरेका छौँ, यो इस्यु उठाउनु होला भन्ने पहिले कुरा भएको थियो सुझाव यो इस्यु उठाउनु होला भनेर हो। यो हाम्रो त्यसैले यो कालापानी लिपुलेकहरूको विषयको कुरा उठेन। 4वटा विषय परराष्ट्र मन्त्रीसँग भेट्दाखेरि 4वटा कुरामा इस्यु उठ्यो। एउटा लिपुलेक कालापानी चुच्चे नक्साको बारे। अनि त्यो ट्विन सुन्नुहोस् न, हामीले त्यो कुरा के उठायौँ भने यो अहिले धेरै समयसम्म यो स्टेलमेट भएको छ। त्यसैले डिप्लोमेटिकली एउटा टक कुरा गर्ने कुरा चाहिँ सुरु गर्नुपर्छ भन्ने कुरा आयो। ट्विनको विषय पनि हामीले कुरा आयौँ। यो अलिकति यो सेन्सिटिभ इस्यु र हामी नेपालीहरू चाहिँ हाम्रो इन्डियाकै सिक्योरिटी फोर्सले त्यो धागो लुज गरेर उहाँ डुब्नुभयो भन्ने धामीजी डुब्नुभयो भन्ने कुरा उठाएर हाम्रो डिप्लोमेटिक नोट पठाइ छ, त्यसमा अलिकति सिरियसली हेरिदिनु भनेर हामीले उहाँहरूले भन्नुभयो। त्यसको आन्सर त आएन नि। डिप्लोमेटिक नोट पठाएको त नेपाल गभर्मेन्टले पठाएको चिज त उताबाट त रिप्लाई त जस्तो लाग्यो। होइन, त्यो रिप्लाई आएको छैन, अलि टाइम लाग्न सक्छ। किनभने हामीले हाम्रो रिपोर्ट तय गर्दा पनि झन्डै 1 महिना लाग्यो। किनभने यो एकदमै यो सेन्सिटिभ इस्यु हो। जब एकजना नेपाली व्यक्ति होस् अथवा इन्डियन व्यक्ति होस् खोलामा जानु भने त यो सिरियस नोट हो। लस अफ लाइफ बोर्डरमा भनेको यो सिरियस इस्यु हो, हाम्रो निम्ति सिरियस हो। त्यसैले उहाँहरूले पनि यसलाई के छ यो चाहिँ इमिडिएट एक्सनमा जानु पर्छ। सीसीटीभी क्यामेरा उहाँहरूको के छ, उहाँहरूले पनि त्यहाँको उहाँहरूको सिक्योरिटीसँग कुरा गर्न पर्यो। त्यसै हावामा उहाँहरूले जवाफ दिएर पनि भएन। तर जवाफ दिइसकेपछि सरकारले जवाफ दिइसकेपछि त त्यो भोलिको 10 वर्षसम्मको रेकर्डमा त रहिरहन्छ। त्यसैले ढिलो भएर केही हुँदैन डिप्लोमेसीमा, तर गल्ती चाहिँ हुनु हुँदैन भन्ने यो चाहिँ तपाईँ हामी सायद सबैको धारणा यही होला। भारतीय मिडियाहरूको त कुरा अघि निस्किहाल्यो होइन। नेपाली मिडियाहरूमा तपाईँहरू गएको चाहिँ नि कारण चाहिँ बिजेपीसँग राम्रो सम्बन्ध शेरबहादुरजीको त्यति राम्रो थिएन। अब विमलेन्द्र निधिलाई पार्टी सभापतिमा उठाएको, अब यो भारतले त्यति नरुचाएको व्यक्तिमा पर्नुहुन्छ भन्नेमा थियो। त्यसैले त्यो प्याचअप गराउनलाई मात्रै गएको भन्ने पनि कुराहरू आएको थियो नि। होइन, विमलेन्द्र निधि हाम्रो पार्टीको उपसभापति, उप प्रधानमन्त्री बनिसकेको व्यक्ति, उहाँ नेभी सङ्घको पूर्व अध्यक्ष जस्तो व्यक्तिलाई भारत अथवा कोहीले उठाउनु पर्दैन। उहाँको हैसियत चुनाव आफै उठ्ने हैसियत उहाँले राख्नु भएको छ। त्यसैले उहाँलाई कोहीले उठाएको होइन, अथवा नेपाली काङ्ग्रेसको कुनै पनि नेतालाई भारत अथवा चाइना अथवा अमेरिकाले उठाउँदैन। उहाँहरूलाई उठाउने भने स्वविवेक र कार्यकर्ताको आधारमा उहाँहरू चुनाव उठ्ने हो। त्यसैले विमलेन्द्र निधि अथवा कुनै पनि अरू नेतालाई यो आरोप लगाएको चाहिँ अलिकति उपयुक्त हुन्न भन्ने मलाई लाग्छ। तपाईँहरूको र उहाँको कन्सर्निङ मिल्न गएको छैन कुराहरू? कन्सर्निङ मिल्दा भन्दा पनि यो अब तपाईँले भन्नु भइहाल्यो। हाम्रो बिजेपीसँग रिलेसन, हाम्रो रिलेसन कोर्डियल रिलेसन, तर हाम्रो रिलेसन भने अलिक फर्मल रिलेसन थियो। नेपाली काङ्ग्रेसको इन्फर्मल अलिकति खुला हिसाबमा रिलेसन चाहिँ सोसलिस्ट पार्टीहरूसँग हो। तर सोसलिस्ट पार्टी लगभग इन्डियाको राजनीतिबाट बाहिरिसकेका छ। कतिपय साथीहरू सोसलिस्ट पार्टीहरू बिजेपी अलायन्समा छन्, कतिपय साथीहरू कङ्ग्रेस अलायन्समा छन्, कतिपय अरू पार्टीमा प्रवेश गरिसके। त्यसैले अहिलेको नेतृत्व, भारतको नेतृत्व चाहिँ बिजेपीले नेतृत्व गरेका छ र जुन हिसाबले अहिले
इन्डियाको ट्रेन्ड गइरहेछ, सायद एक टर्म अरू जित्ने सम्भावना। हाम्रो जानु अगाडि दुईटा चाहिँ भेट चाहिँ जरुरी छ भनेर हामीले भन्यो, एउटा पार्टी सभापति र एउटा परराष्ट्र मन्त्री। परराष्ट्र मन्त्री दिल्लीमै हुनुहुन्थ्यो, त्यो समस्या भएन। पार्टी सभापति बाहिर जानुभएको थियो र त्यो पार्टी सभापतिको डेट मिलाउन चाहिँ हाम्रै भिजिट चाहिँ एक दिन पछाडि सार्नु पनि परेको थियो। कस्तो रहेछ त? अब अघि तपाईँले भन्नुभयो नीलाम्बर आचार्यजी हुनुहुन्थ्यो, भनौँ भारतका लागि नेपालका राजदूत हुनुहुन्थ्यो। अब सरकार छिटो छिटो परिवर्तन हुने बित्तिकै एक हिसाबले उहाँलाई पनि फिर्ता बोलाइयो होइन, अरू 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 राजदूतहरूको हकमा पनि त्यही लागू भएको छ। यसले कस्तो जाँदो रहेछ? मेसेज राम्रो जाँदो रहेछ? होइन, तपाईँको हाम्रो देशमा मात्र होइन, अरू देशमा पनि, अमेरिका बाहेक अरू देशमा पोलिटिकली अपोइन्टी चाहिँ सरकार चेन्ज भएपछि धेरै जसोले आफैले राजीनामा गरेर फर्किन्छ, तर नगरेको खण्डमा चाहिँ उहाँहरूलाई बोलाउने ट्रेन्ड यो अहिले मात्र होइन, यो पहिला पनि हो। हामीले नियुक्ति हाम्रो हकमा, नेपालको हकमा होइन, अरू देशमा पनि। हाम्रो नेपालको देशमा चाहिँ पोलिटिकल अपोइन्टी अलि बढी छ। मेरो धारणा चाहिँ के छ भने 4-5वटा देश पोलिटिकली सेन्सिटिभ, भारत, चाइना, अमेरिका बाहेक अरू ठाउँहरूमा चाहिँ पोलिटिकल अपोइन्टी नपठाए हुन्छ। त्यस्तै पठाउनु परे भने पनि त्यसमा अलिकति अध्ययन गरेको, एक्सपिरियन्स भएको मान्छे पठाए हुन्छ भन्ने हाम्रो धारणा। त्यसैले यसपालि हामीले 3टा देशमा जो अपोइन्ट गरेका छौँ उहाँहरू अलिकति बढी एक्सपिरियन्स भएको, फरेन मिनिस्ट्रीमै होस् अथवा फरेन रिलेसनमा होस्, उहाँहरूलाई पार्टीसँग नजिक भन्दा पनि अलिकति करियर डिप्लोमेट र तपाईँको एउटा इन्टेलेक्चुअल व्यक्तिहरूलाई चाहिँ छानेर पार्टीले। शङ्करजीलाई त्यही हिसाबले भारत पठाउँदाखेरि अहिले शङ्करजीलाई भारत पठाउँदा उहाँ इकोनोमिस्ट पनि हो, प्लानिङ कमिसनमा काम पनि गरेको छ र भारतसँग हाम्रो रिलेसन भनेको इकोनोमिक रिलेसन अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो भारतसँग ट्रेड 65% अफ द टोटल हाम्रो नेपालको ट्रेड, इन्टरनेसनल ट्रेड, त्यो मात्रै होइन 90% भन्दा बढी इधर भारतसँग अब वायर इन्डिया हाम्रो ट्रेडहरू कन्डक्ट हुन्छ, कलकत्ता होस्, विशाखापट्टनम होस्। उहाँ एकचोटि प्लानिङ कमिसनमा काम गरिसकेपछि हाम्रो भारतबाट पनि जुन किसिमको एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउन, त्यो तपाईँको 5 वर्षमा कम भएर गइरहेको छ। अहिले लास्ट 3 इयर्समा चाइनाबाट एफडिआई कन्ट्रिब्युटर नम्बर 1 चाइना छ, भारत नम्बर 2 छ। त्यसैले यसमा पनि हामीले पोलिटिकली भन्दा पनि उहाँलाई इकोनोमिक एङ्गलबाट पठाउन खोजेको हो, किनभने अहिलेको परिस्थितिमा विशेष गरेर कोभिडको कारण हाम्रो अर्थतन्त्र थिलथिल भइसकेपछि यो एस्पेक्टलाई चाहिँ हाम्रो सरकारले बढी ध्यान दिएको छ। त्यसैले उहाँ चाहिँ प्लानिङ कमिसनमा भइसकेपछि हाम्रो पोलिसीहरू के हो र उहाँ इकोनोमिस्ट पनि हो भनिसकेपछि अलिकति हाम्रो पोलिटिकल एङ्गल, पहिला चाहिँ भारतमा पुरै पोलिटिकल एङ्गलले हेर्थ्यौँ भने यसपालि चाहिँ अलिकति हाम्रो अर्थतन्त्रलाई पनि केन्द्रित गरेर उहाँलाई पठाइएको जस्तो लाग्छ। मैले हामीले पठा भन्दा म त्यो हैसियतमा छुइनँ, तर बाहिरबाट बुझ्दा चाहिँ त्यही कुरा बुझ्छ। अब तपाईँको चाहिँ के हुन्छ त? अब यसपालिको महाधिवेशनमा केन्द्रीय सदस्यले लड्नुहुन्छ कि पदाधिकारीतिरै जाने? अब हेर्नुहोस्, अहिलेको हाम्रो महाधिवेशनमा लड्दाखेरि विशेष गरेर पदाधिकारी लड्दाखेरि कुनै न कुनै टिममा फिट हुनु पर्यो, टिमको उम्मेदवार हुनु पर्यो, प्यानलमा पर्नु पर्यो। तपाईँलाई त शेरबहादुर देउवातिरकै प्यानलमा मान्छ होइन, प्यानलमा त राखिन्छ होला, तर पदाधिकारीमा अब पर्छु कि पर्दैन, केन्द्रीय सदस्यमा त पर्छु प्यानलमा होइन। त्यसैले थोरै मतले हारेको थिएँ होइन। त्यसैले अब सके भने सहमहामन्त्रीमा मेरो इन्ट्रेस्ट छ। अब त्यो प्यानलमा परिन भने चाहिँ म केन्द्रीय सदस्यमा लड्छु। अब सरकारको पर्फर्मेन्स चाहिँ कस्तो देखिरहनु भएको छ अहिले? सरकारको पर्फर्मेन्स चाहिँ यो अत्यन्तै अप्ठ्यारो समयमा पनि पर्फर्मेन्ससँग चाहिँ म चाहिँ क्वाइट ह्याप्पी। किन भन्दाखेरि हेर्नुहोस्, कुनै पनि सरकार आउँदाखेरि एक किसिमको हनीमुन पिरियड भन्छ। नयाँ सरकार नयाँ चुनावबाट आइसकेपछि 3 महिना हनीमुन पिरियड भन्छ। नेकपाले त्यत्रो बहुमत ल्याएर आइसकेपछि हामीले 2-4 महिना केही विरोध गर्ने काम गरेन। त्यति मात्र होइन, तपाईँको पहिलो बजेट जुन युवराज खतिवडाले ल्याउनु भयो त्यो बजेटलाई पनि हामीले मौन समर्थन गऱ्यौँ।
भनेर एक किसिमको सपोर्ट विपक्ष पार्टीले पनि झन्डै 2/3 जनताको सपोर्ट पाएको सरकारलाई हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर हाम्रो खुला दिलले हामीले नेकपाको सरकारलाई सपोर्ट गर्यौं। तर उहाँहरूले त एक हप्ता बित्न पाएको छैन, संसदै बन्द गर्नुहुन्छ। अब के भनौँ? र यस्तो परिस्थितिमा पनि सरकारले प्रधानमन्त्रीले संसदमा उठेर 3टा कुरा भन्नुभएको थियो प्रायोरिटी, खोप खोप खोप, धेरै हाँसे पनि। तर आजको परिस्थितिमा हाम्रो प्रायोरिटी भने भ्याक्सिनेसन खोप, र हामी सरकारमा आउनु अगाडि 7% नेपाली जनताले डबल भ्याक्सिनेसन पाएको थियो भने 9%ले सिंगल भ्याक्सिनेसन पाएको छ। आज 36%ले डबल भ्याक्सिनेसन पाइसकेको छ भने झन्डै 50%ले सिंगल भ्याक्सिनेसन पाएको छ। उपत्यकाभित्र झन्डै 70%ले भ्याक्सिनेसन पाइसकेको छ। त्यो उपलब्धि मात्र होइन, यो महा उपलब्धि हो। तर त्यो हामीले मात्र गरे होइन, शेरबहादुर देउवा सरकारले मात्र गरे होइन, यो सबै हामी मिलेर गरेको। तर फरक पहिलो सरकार र अहिलेको सरकारमा के हो भने हाम्रो प्रधानमन्त्रीले WHO ले हाम्रो स्वास्थ्य मन्त्रालयले भनेको कुरालाई उहाँले मान्नुभयो। ओन्ली अल्टरनेटिभ भनेको खोप हो, खोप हाम्रो प्रायोरिटी हो। तर हाम्रो योभन्दा पहिलाको प्रधानमन्त्रीले उहाँले आफै आफ्नो रेमेडी आफै दिनुहुन्थ्यो। खोपमा त धेरै सहजीकरण भएको छ। अघि पनि म पढिरहेको थिएँ। अब तिहारमा जानेहरूलाई निःशुल्क खोप विभिन्न बस स्ट्यान्डहरूमा पनि लगाइदिने भन्दाखेरि त एक हिसाबले खोपको हिसाबको त ठिकैको होइन। अरू पर्फर्मेन्स वाइज त सरकारको त्यहाँ 2-3वटा कुरा छ। अब पर्फर्मेन्स कसरी गर्ने? कतिपय बिलहरू हामीले हाउसमा पास गर्नुपर्ने हुन्छ, हाउस चल्नै दिएको छैन। हामीलाई 3 महिनाको हनीमुन होइन, 1 महिनाको हनीमुन पनि यो विपक्ष दलले दिएन। त्यति मात्र होइन, एउटा कुरा हेर्नुहोस्, शेरबहादुर देउवालाई म चाहिँ रिलक्टेन्ट प्राइम मिनिस्टर भन्छु। उहाँ प्रधानमन्त्री बन्न खोजेको होइन, उहाँले अर्ली इलेक्सन चाहेको मान्छे हो। भाग्य खोजी आएको हो यसपालि। त्यसैले यो र अर्को कुरा, तर उहाँ प्रधानमन्त्री बनेपछि अब चाहिँ पार्टीलाई गाह्रो भयो। इलेक्सनमा 2/3 आउने सम्भावना थियो। अब यो जति सरकार लम्बिन्छ त्यति नै नेपाली कांग्रेसलाई घाटा हुन्छ भन्ने छ नि त, त्यस्तो लागेको छैन? होइन, यो सरकारको पर्फर्मेन्स कस्तो हुन्छ हेर्नुहोस्। अहिलेको सम्म हाम्रो प्रायोरिटी जुन मुख्य प्रायोरिटी थियो त्यसलाई त हामीले सफल पार्यौं नि। अर्को कुरा हाम्रो अलिकति समस्या कहाँ आयो भने जुन सरकार गठन गर्ने क्रममा चाहिँ झन्नै हामीलाई 80 दिन बढी लाग्यो होइन। यो चाहिँ केही प्राविधिक यो कोलिसन सरकारको सरकारको एउटा यो कम्पल्सन, एउटा डिसएडभान्टेज हुन्छ। त्यसैले अब सरकारले अब के गर्छ? अब हाम्रो फुल क्याबिनेट बनेको छ, एउटा मन्त्रालय बाँकी भए पनि अरू चाहिँ फुल क्याबिनेट बनेको छ, फुल मिनिस्ट्री बनेको छ। अब हेरौँ यो सरकारले के गर्छ, किनभने स्वास्थ्य मन्त्रालय यो त अहिले नै एक हिसाबले चार्ज त लाग्यो नि होइन। अहिले अदालतको विवादमा पनि प्रधान न्यायाधीशको जेठानलाई चाहिँ नि मन्त्री बनाइयो हाम्रो भनेर त चार्ज लाग्यो नि। चार्ज लाग्यो। काम गर्दा कहिले कहिले मिस्टेक हुन्छ, तर महत्त्वपूर्ण कुरो के हो भने मिस्टेकलाई पनि यही ठिक हो भनेर हिँड्नुहुन्न। जो व्यक्तिलाई मन्त्री बनाएको थियो त्यो पब्लिक ओपिनियन त्यसको विरोधमा गइसकेपछि उहाँ पनि एउटा इमान्दार नेपाली कांग्रेसको नेता कार्यकर्ता हो। प्रधान न्यायाधीशको होइन, हाम्रो पार्टीको उहाँ पूर्व पार्टी सभापति बाँकेको। त्यसैले उहाँ पनि एउटा इमान्दार हाम्रो नेता कार्यकर्ता हो र धेरै पार्टीका साथीहरूले पनि उहाँलाई यसले धेरै विवाद ल्याउँछ, सरकार अप्ठ्यारोमा पर्छ, पार्टी अप्ठ्यारोमा पर्छ र प्रधानमन्त्रीले पनि अलिकति मलाई अप्ठ्यारो पर्यो भन्ने किसिमको कुरा गरिसकेपछि उहाँले 2 दिनमा राजीनामा दिइदिनु। यो उहाँ एउटा इमान्दार कार्यकर्ता पनि देख्यो र कांग्रेसको एउटा चरित्र के देख्यो भने गल्ती हुन्छ, सबैको गल्ती हुन्छ। त्यो गल्ती भएको हो, गल्ती देख्यो, नत्र राजीनामा किन दिने होइन। संसद मेरो भनाइ गल्ती भयो यो कारणले अहिलेसम्म न्यायपालिकामा त्यत्रो विवाद किनभने उहाँले राजीनामा नदिए भए झन् कति विवाद हुन्थ्यो। उहाँले राजीनामा दिएर 2 दिनभित्र यो विवाद अझै राजीनामा दिएपछि प्रमाणित भयो भन्ने छ नि त। होइन, प्रमाणित होस् नहोस् हामीलाई प्रधान न्यायाधीश बचाउने काम होइन। पब्लिकले के भनेको छ कांग्रेसलाई, पब्लिकको भनाइ के हो भने सकेसम्म संसद भएका व्यक्तिलाई मन्त्री बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट
पब्लिकमा पनि छ, पार्टीभित्र पनि छ। उहाँलाई बनाइसकेपछि त्यो प्रेसर पनि आयो, कुरा पनि आयो र पार्टी नेतृत्वलाई होइन राजीनामा दिनुहुन्छ भन्दा बेस हुन्छ भन्ने कुरा दिइसकेपछि सायद उहाँ बाहेक अरू त्यो ठाउँमा भए राजीनामा दिन्थ्यो कि दिन्नथ्यो मलाई थाहा छैन। त्यसैले गजेन्द्र हमालजीलाई चाहिँ मेरो धन्यवादको पात्र पनि बन्नुभएको छ। विवाद अहिलेसम्म देख्न त देखिया छ, तर होइन विवाद हुन्छ तर त्यो करेक्सन हुनुपर्छ। र नेतृत्व राजनीतिक पार्टी भने केही विवाद गरिसकेपछि होइन म त केही विवादै गर्न सक्दिनँ, म त 2/3 सरकार ल्यायो भने केपी ओलीको जस्तो व्यवहार गऱ्यो भने हामी सबै डुब्छौँ। राजनीति गर्दा, पार्टी चलाउँदा, सरकार चलाउँदा, मन्त्रालय चलाउँदा विवाद गल्ती हुन्छ, तर गल्ती सुल्टाउनुपर्छ। म भगवान् मैले जे गरे पनि गल्ती नै हुँदैन भन्ने एटिट्युडले भने हामी डुब्छौँ। अब के छ त, अब अर्ली इलेक्सनतिर जाने सम्भावना कति देख्नुहुन्छ? होइन, हामी अर्ली इलेक्सनको निम्ति तयार छौँ। मैले भनिहालेँ रिङभित्र रिङ बाहिर। म त पार्लियामेन्टको रिङ पनि बाहिर परेको छु। पनि पार्टी सभापति तयार हुनुहुन्छ? मलाई थाहा भएन उहाँको दृष्टिकोण के छ, तर तपाईँ चाहनुहुन्छ के त तपाईँको आफ्नो व्यक्तिगत रूपले पनि यो गठबन्धन अझै चुनावसम्म लङ टर्म जाओस् कि यसलाई अर्ली इलेक्सनतिर? होइन, त्यहाँ 2-3वटा कुरा छ। मैले अघि भने प्राइम मिनिस्टर रिलेक्टेन्ट प्राइम मिनिस्टर हो। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने अहिले हाउसमा हाम्रो नम्बर पुग्यो, तर म्यान्डेट भने केपी ओली र नेकपालाई नै थियो। जनताले म्यान्डेट उहाँलाई दिएकै हो, हामीलाई दिया होइन। हामीलाई चुनाव हराएको नेकपालाई थियो, त्यसपछि केपी ओलीले नै थियो। ठिकै, केपी ओली नै। त्यसमा लचत फचत गरेर कुरा घुमाएर काम छैन। तर यो परिस्थिति कसरी आयो भने केपी ओलीले अरू मान्छेलाई मान्छे गरेन, पार्टी बाहिरको पनि पार्टीभित्रको पनि तपाईँहरू जस्तो मिडियाको पनि एउटा बुढो प्रोफेसरलाई पनि मान्छे नै नगनेर पेलेर गइसकेपछि नेकपा फुट्यायो। फुटिसकेपछि उहाँको बहुमत हरायो। उहाँको विश्वास राष्ट्रपतिलाई बाहेक अरू धेरै कमलाई उहाँकै पार्टीभित्रकोलाई पनि थिएन। पछि अदालतको त्यही किसिमको निर्णय आयो, उहाँ अलि शक्तिशाली बन्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर यो परिस्थिति सृजना गरेको एमाले नै हो, तर त्यो नेपाली जनताले चाहेको थिएन। नेपाली जनताको भनाइ के थियो भने यो 20-25 वर्षसम्म यो स्थिर सरकारले हामी सबैलाई डुबायो। 5 वर्ष राम्ररी जसरी चलाउने चलाऊ, नेपालमा केही न केही आर्थिक वृद्धि गर, बाटोहरू भङ परेको छ बाटोहरू बनाइदेऊ, खानेपानी समृद्धि चाहेको थियो, त्यो पाएन। स्थिरता पनि पाएन, समृद्धि पनि चाहेन। आज तपाईँ हतार गरेर मेरो क्षेत्र चापागाउँबाट म आज तपाईँको यहाँ स्टुडियोमा आएछ, घट्ट गर्दै बिग्रिया बाटोमा दौडिँदै थियौँ हामी। तपाईँको चुनाव क्षेत्र होइन? मेरो चुनाव क्षेत्र। लड्नुहुन्छ होइन यसपालि? पार्टीले टिकट दियो भने लडौँला। हुँदाखेरि अब अर्ली इलेक्सन तपाईँको व्यक्तिगत चाहना चाहिँ भयो? होइन, पहिला मेरो व्यक्तिगत चाहना छिटोभन्दा छिटो यो अधिवेशन टुङ्गाउनुपर्छ। महाधिवेशन टुङ्गाउनु। त्यो भनेको महाधिवेशन पछि नै निर्वाचन हो होइन? त्यसैले तर नेपाली काङ्ग्रेस पार्टी सभापति राजी हुनुहुन्छ? राजी त भनिरहेछन् होइन, अब यो स्थानीय निकायको निर्वाचन होइन, उहाँ राजी हुनुहुन्छ मैले बुझेको। राजी नभए पनि हामी चाहिँ गराउनुपर्छ भनेर दबाब दिनुहुन्छ। हजुर। भन्दाखेरि अब तपाईँको चाहना भनेको सकेसम्म अघि भन्नुभयो सहमहामन्त्री, हजुर, नभए केन्द्रीय सदस्य। हजुर, शुभकामना छ, आइदिनुको धेरै धेरै धन्यवाद। त दर्शकवृन्द, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता उदय शमशेर राणा। अलग धारसँग कुरा गर्दै हुनुहुन्थ्यो। उहाँको बिजेपीको निमन्त्रणामा भर्खर पुगेर आउनुको, भारत भ्रमण पुगेर आउनुभएको थियो र महाधिवेशन, आगामी हुन लागेको महाधिवेशनको विषय र सरकारको पर्फर्मको विषयमा। हस्त आजको अलग धारको निर्धारित समय पनि सकिया छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।